लकडाउन एक्सप्रेस। सीमानाकाबाट अझै पनि मानिसहरू आउने क्रम जारी रहेका हिसाबले नेपालमा दिन प्रतिदिन जोखिम बढिरहेको अवस्था छ। यो अवस्थामा स्थानीय सरकारले हुन त ती व्यक्तिहरूलाई नाकाबाट सही तरिकाले उद्धार गरेर क्वारेन्टिन स्थलमा राखिरहेको छ। विभिन्न क्वारेन्टिन स्थलहरू यति बेला बनाइएको स्थिति छ। ती क्वारेन्टिन स्थलहरू आफैमा असुरक्षित छन्। क्वारेन्टिन स्थल नै कोरोना भाइरसको प्रसार केन्द्रको रूपमा स्थापित भइरहेको स्थिति छ नेपालमा भन्ने किसिमको स्वयं विज्ञहरूले औलाइरहेको स्थितिमा कतिको जोखिम छ यसबारे जानकारी लिने कोसिसमा गरिरहेका छौँ। यति बेला वीरगन्जतर्फ लाग्छौँ। वीरगन्ज महानगरपालिकाका मेयर विजय कुमार सर्वागी हामीसँग जोडिनु भएको छ। उहाँसँग कुराकानी गर्छौँ। मेयर साहब, स्वागत छ यहाँलाई न्युज 24 टेलिभिजनमा। धन्यवाद। अब वीरगन्जको पछिल्लो अवस्था कस्तो हो, कतिको जोखिम छ, यसबारे जानकारी गराउनुहोस् न सबैभन्दा पहिले। हेर्नुहोस्, वीरगन्जको पछिल्लो अवस्था नराम्रै थियो। एक हप्तासम्म स्वाब टेस्टहरू भएन यहाँ किटको अभावमा। पछि किट 8 से थाहा आएको छ, जसको स्वाब चाहिँ हामी लिइसकेका छौँ र उसलाई परीक्षणको लागि पठाइसकेका छौँ। र मलाई जहाँसम्म लाग्छ वीरगन्जमा अहिले मास टेस्टिङ भयो भने यहाँ हजारौँ हजार केस निस्किने अवस्था छ। अब त्यसको लागि जबसम्म हामीले चाहिँ पर्याप्त साधन स्रोत पाउँदैन अलिकति काम गर्न त गाह्रो हुन्छ नै। अब देशमै साधन स्रोतको कमी छ कि जानी सामानहरू आइरहेका छैन, यो कुरा अब तपाईँहरूले बुझ्नु होला। र हामीहरू अहिले साधन स्रोतको अभावमै गाह्रोमा छौँ, यो सबैलाई जानकारी छ। र 2 दिनको परीक्षण बल्ल आज रिपोर्ट आउँछ होला र त्यसमा थुप्रै पोजिटिभ केसहरू आउने सङ्केत मैले पाइसकेका छु। यो ठुलो एउटा नराम्रो फेरि एउटा समस्या वीरगन्जमा सिर्जना हुनेवाला छ। अब यहाँले बताएअनुसार आज पनि केही सम्भावित सङ्क्रमितहरू बढ्न सक्ने जुन किसिमको यहाँले आकलन गर्नुभएको छ, यो अवस्थालाई हेर्ने हो भने अहिलेसम्म 96 जना सङ्क्रमितहरू कुल सङ्क्रमितहरू वीरगन्जमा देखिएको स्थिति छ। हिजो भर्खरै मात्र 9 जना सङ्क्रमितहरू उपचार पश्चात निको भएका छन्। अहिले जो सङ्क्रमितहरू छन् ती सबै सङ्क्रमितहरूको स्रोत पत्ता लागिसकेको स्थिति हो कि अधिकांश? सुरुदेखि हामी एउटा काम के गर्दै आएको छौँ वीरगन्ज महानगरपालिकाले अरू संस्थाहरूको सहयोगमा, त्यो सुरक्षा निकाय होस् या फेरि सेनाका साथीहरू होस्, हामीले चाहिँ ट्रेसिङको काम लगातार गरेका छौँ। हामीले जुन यो पछिल्लो जुन हाम्रो सङ्क्रमितहरू आएको थियो उसको चाहिँ 560 जनालाई ट्रेसिङ गरेका थियौँ। सबैको स्वाब कलेक्सन भइसकेका छ र सबैको स्वाब कलेक्सन गरेर पठाइ पनि सकेका छौँ परीक्षणको लागि हामी। अब यो परीक्षणको काम अगाडि बढिरहेको छ। अहिलेसम्म वीरगन्ज उपमहानगरपालिकामा कुल परीक्षण कति भयो? अहिलेसम्म हामीहरू हिसाब हेर्ने हो भने 2800 जति परीक्षण भएको छ हिजोसम्ममा। त्यसका रिपोर्टहरू करिब 800 जनाको रिपोर्ट आउन बाँकी छ। 2000 को रिपोर्ट आइसकेका छ। 2000 मा चाहिँ हाराहारीमा 5% जति सङ्क्रमितहरू निस्केको अवस्था छ। तर अब जुन रिपोर्टहरू आउँछ त्यसमा 10% देखि 20% सम्मको सङ्क्रमितहरू आउँछन् कि भनेर हामीले एउटा मतलब आकलन गरेका छौँ। त्यो वर्ल्ड ट्रेन्ड पनि त्यही छ, यहाँको नेपालको ट्रेन्ड पनि अब त्यही लेभलमा गइराखेको छ। अब अलिकति क्वारेन्टिनको कुरा जोडौँ विशेष गरेर, किनभने सङ्क्रमितको सङ्ख्या बढिरहँदा र यसरी भारतबाट अझै पनि मानिसहरू भित्रिरहँदा, ठुलो सङ्ख्यामा भित्रिरहँदा ती मानिसहरूलाई उचित तरिकाले व्यवस्थापन गर्नुपर्ने हुन्छ, उनीहरूको सही तरिकाले स्वास्थ्य परीक्षण गर्नुपर्ने हुन्छ ताकि भोलिका दिनमा थप जोखिम नबढोस् भन्नका लागि। अब यो अवस्थालाई हेर्ने हो भने अहिले क्वारेन्टिनको अवस्था कस्तो छ? यहाँहरूले क्वारेन्टिनमा बसेका मानिसहरूको व्यवस्थापन कसरी गरिरहनु भएको छ? क्वारेन्टाइनको अवस्था हामीसँग जति बेला जति आवश्यक पर्यो हामी त्यति व्यवस्थापन गऱ्यौँ। अहिले पनि हामी चाहिँ 1000 भन्दा बढीलाई क्वारेन्टाइन गर्न सक्छौँ। त्यो क्यापासिटी हामी बिल्ड गरेका छौँ। किन हामीसँग 2 किसिमको क्वारेन्टाइन चाहिन्छ। एउटा चाहिँ जसलाई ल्याएर राख्नु छ, स्वाब टेस्ट गर्नु छ या जुन शङ्कास्पद छ भनेर राख्ने। अर्को चाहिँ हामी ह्यान्डलिङको लागि भनौँ न ह्यान्डलिङ क्वारेन्टाइन पनि भनिन्छ। जुन भनौँ कि भारतबाट जुन मान्छेहरू आउँछन् उनीहरूलाई चाहिँ केही बेरको लागि 2 दिन 3 दिनको लागि हामीले ह्यान्डलिङ गर्नुपर्छ। उनीहरूको स्वाब परीक्षण गरेर नेगेटिभ आएपछि हामी उनीहरूलाई गन्तव्यमा पठाउनु पर्ने। यो विषयमा चाहिँ हामीहरू सबै तयारी गरिसकेका छौँ र अझ पनि हामीलाई थप्नु पर्यो भने हामी थप्छौँ। अब अहिले विशेष गरेर केही समय अघि परीक्षणको किटहरू सामग्रीहरू अभाव हुँदा परीक्षण नै रोक्नु परेको स्थिति थियो वीरगन्ज उपमहानगरपालिकामा विशेष गरेर। अब अहिले भने परीक्षणको दर पनि बढिरहेको स्थिति छ। यो अवस्थामा केही परीक्षण गर्दा सामग्रीहरूको अभाव, किटको अभाव, केही त्यस्तो किसिमको समस्या देखिएको छ? हामीसँग 100% यही समस्या छ। आजभन्दा 20 दिन अगाडि हामीले 5000 किट पठाइदिनु पर्यो, त्यति बेला 5000 पनि आएको भए अब हामीले 15000 किट मागिरहेछौँ। अब 15000 भन्दा घटीमा हुँदैन, किन यो बिचमा जति सङ्क्रमण फैलिएको छ। अब त हामी परीक्षणै नगर्यो भने सङ्क्रमित कसरी थाहा हुन्छ? त्यही कारणले एउटा व्यापक परीक्षण मतलब यहाँ हामीले स्वाब टेस्ट लिनै पर्छ भिटिएम किट मगाएर र त्यसको परीक्षण समेत पनि छिटो समयमा गर्नुपर्छ। किन स्वाब लिइसकेपछि ती मान्छेलाई होल्डमा राख्नुपर्ने हुन्छ, क्वारेन्टाइनमा राख्नुपर्ने हुन्छ।
यसको लागि चाहिँ अलिकति तालमेल नमिलेको अवस्था छ। अस्ति सीसीएमसी का पनि साथीहरू आउनु भएको मैले उहाँहरूले पनि आग्रह गरेर पठाएको छु कि कमसेकम 15-20 हजार किट वीरगञ्ज महानगरपालिकालाई आवश्यक छ, पर्सा जिल्लालाई आवश्यक छ र फुल टेक्नोलोजीबाट हामीहरू काम गरौँ। त्यसले के हुन्छ भने 1 लाख भन्दा बढी मान्छेको हामी चाहिँ स्वाब टेस्ट गर्न सक्छौँ। यी सबै विषयहरू सबै कुराहरू हामी बताएका छौँ। तर अहिले मलाई के लाग्छ प्लानको अभावमा या कुनै एउटा ढङ्गको योजनाको अभावमा हामीहरूले गाह्रो स्थितिमा छौँ। वीरगञ्ज स्पेसली गाह्रो स्थितिमा छ। त्यही कारणले वीरगञ्ज महानगरपालिकाले आफ्नै स्रोत साधनबाट र विभिन्न निकायहरूका सहयोग लिएर हामीहरू आफ्नै PCR मसिन किन्ने र किटहरू किन्ने अब निर्णयमा भइसकेका छौँ। 1-2 दिनमा हामी टेन्डर गर्छौँ। तबसम्म नेपाल सरकारले जे प्रोभाइड गर्छ, जति प्रोभाइड गर्छ त्यो हिसाबले हामी काम गरिरहेको छौँ र जुन बेला हाम्रो साधनहरू आइरहेछ त्यसपछि हामी व्यापक टेस्टिङको लागि काममा लाग्छौँ। किनभने व्यापक टेस्टिङ नगरुन्जेल हामीले ग्रिन जोनहरू छुट्याउनै सक्दैनौँ। नत्र फेरि हामी जहिले पनि एउटा सन्तासमा रहन्छौँ। नत्र पछि हामीले के गर्नुपर्छ भने जुन नेगेटिभ छ उनीहरू लगेर क्वारेन्टाइनमा राख्नुपर्छ र पोजिटिभलाई बरु बाहिर छोड्नु पर्ने अवस्था नआइदियोस् भनेरै हामी एकदमै घबराएका छौँ। हामी एकदमै चिन्तित छौँ। यहाँ अब विशेष गरेर गाह्रो स्थितिबाट यति बेला वीरगञ्ज गुज्रिरहेको स्थितिमा र सङ्क्रमितको सङ्ख्या पनि दिन प्रतिदिन बढ्ने अझ बढी आकलन गरिएको स्थितिमा अब यो जोखिम एकातिर छ भने अब यो अवस्थालाई नियन्त्रण गर्नका लागि अब स्वास्थ्य सामग्रीहरूको उचित तरिकाले व्यवस्थापन गर्नका लागि परीक्षणको दायरा बढाउनका लागि महानगरपालिकाले विशेष गरेर प्रदेश सरकार सङ्घीय सरकारसँग समन्वय कस्तो गरिरहेको छ, उहाँहरूबाट के कस्तो किसिमको निर्देशन प्राप्त भइरहेको छ, सहयोग साथ कतिको प्राप्त भइरहेको छ? हामीले पटक पटक उहाँहरूसँग सम्पर्क गरिरहेका छौँ। लिखित पनि पठाइरहेका छौँ हरेक कुराहरू। तर वन वे ट्राफिकको हिसाबले हाम्रा कुराहरू गइरहेका छन्। 2 वे ट्राफिक अहिले पनि हुन सकेको छैन। बीचमा सीसीएमसी को टिम आएको थियो। उहाँहरूले सबै कुराहरू बुझेर जानुभयो। थप क्वारेन्टाइनका कुराहरू, आइसोलेसन सेन्टरका कुराहरू बुझेर जानुभयो। तर निर्णय केही पनि आएको छैन अहिलेसम्म कसरी गर्ने के गर्ने। अहिले हामी जति व्यवस्थापन महानगरपालिकाले गरेका थियो त्यसैमा हामी सीमित छौँ। महानगरपालिकाले फुल फ्लेजेड हस्पिटलले कोभिडको लागि सुरु गरेको सबैलाई थाहा नै छ। आज हामीले 200 बेडको आइसोलेसन सेन्टर पनि फाइनल गर्दैछौँ जसमा प्री आइसोलेसन भन्छौँ हामीहरू, जसमा चाहिँ जो मान्छे चाहिँ सङ्क्रमित त छ तर त्यसलाई कुनै सिम्पटम आएको छैन त्यस्ता मान्छेले लगेर त्यहाँ राख्ने। अब हामी आफ्नो हस्पिटलहरूलाई जसका सिम्पटम आएका छैनन् त्यस्ता मान्छेहरूलाई चाहिँ राखेर सङ्क्रमित गर्नु छैन। त्यस्ता मान्छेलाई प्री आइसोलेसनमै हामी राखेर उपचार गरेर घर फर्काउँछौँ र जसको मतलब समस्या देखिन्छ उसलाई मात्र हामी हस्पिटल बेसमा लिएर जान्छौँ। अब तपाईँको मतलब अब प्रदेश सरकार सङ्घीय सरकारबाट विशेष गरेर वीरगञ्जमा अनुगमनका लागि आउनुभएको छ, हेरफेर गर्नुभएको छ, क्वारेन्टिन स्थलको अनुगमन गर्नुभएको छ, तर थप रेस्पोन्स चाहिँ केही पनि गर्नुभएको छैन। अब हेर्नुहोस् हामीलाई चाहिँ त्यो हिसाबले रिस्पोन्स जुन आउनु पर्थ्यो आएको छैन। हजुर, पक्कै नै उहाँहरूलाई देशभरिको समस्या होला, प्रदेशभरिको समस्या होला। त्यही कारणले गर्दा उहाँहरूले चाहिँ अहिले हामीले ध्यान दिन सक्नु भएको छैन। तर म उहाँहरूलाई एउटा आग्रह के गर्न चाहन्छु भने वीरगञ्जलाई तपाईँ जति एउटा इग्नोर गर्नुहुन्छ त्यति ठुलो समस्या देशमा आउँछ। किनभने वीरगञ्जले सप्लाई लाइन मेन्टेन गरेको छ। 800 वटा भन्दा बढी भेहिकल एभ्रिडे नेपालको कुना कुनामा यहाँ गइरहेका छन्, सामानहरू गइरहेछ, 3टै भन्सार चलेको अवस्था छ। यो अवस्थामा यदि वीरगञ्जले इग्नोर गरियो भने अप्ठ्यारो पर्छ र इन्डियामा भएका थुप्रै मान्छेहरू जुन हामीले नेपाल प्रवेश गर्न चाहिरहेछन् हाम्रा नेपाली दाजु दिदी बहिनीहरू उहाँहरूको पनि अब आगमन चाहिँ पक्कै नै गर्नुपर्ने अवस्था आइसकेको छ। अरू बोर्डरबाट नै आगमन भइराखेको अवस्था छ। उहाँहरू पनि आएपछि व्यापक टेस्टहरू गरेर यदि हामीले उहाँले भित्राएन भने भोलिको दिनमा अझ यहाँ खतराको घन्टी बज्ने मैले हेरिरहेका छु। यसमा सायद नेपाल सरकार सचेत होला पक्कै नै र केही न केही सीसीएमसीले योजना बनाइराखेको होला हामीले विश्वास लिएका छौँ। मेयर साहब, जस्तो अब वीरगञ्जमा जो सीमावर्ती क्षेत्रहरू छ त्यो सीमावर्ती क्षेत्रबाट नेपालीहरू अहिले दैनिक कति जति नेपालीहरू प्रवेश गरिरहेका छन्, उनीहरूको अवस्था उनीहरूको व्यवस्थापन अहिले तत्कालका लागि यहाँले कसरी गरिरहनु भएको छ? अब यस्तो छ, हामीले सुनेअनुसार 1500 भन्दा बढी हाम्रा दाजुभाइ दिदीबहिनीहरू उता सीमामा छन् र धेरैजना आफ्नो गन्तव्यमै जहाँ हिँड्नु पर्ने छ त्यही नै बसिराखेका छन् कि यो जुन बेला उतापट्टि प्रवेश खुल्ला गर्छ तब हामी भिड्छौँ भनेर। किन हामी धेरैले रोकेका पनि छौँ। अहिले नआइदिनुहोस्, सीमामा भिड भयो भने तपाईँहरूको म्यानेजमेन्ट गर्न सक्दैन सीमावर्ती सहरका व्यक्तिहरूले, त्यो किसिमले उहाँहरू रोकिराख्नु भएछ। यो खुल्यो भने कमसेकम 20-25 हजार मान्छे एक हप्ताभित्र प्रवेश गर्छन्, जसको व्यवस्थापन हामीले विभिन्न स्कुलहरूमा विभिन्न जुन हामीसँग एभाइलेबल फेसिलिटीहरूमा हामी गर्छौँ। तर सबभन्दा राम्रो के हुन्थ्यो भने नेपाल सरकारले बसहरू प्रोभाइड गरेर जुन जुन जिल्लाका मान्छे आउँछन् त्यही जिल्लामा हामी पठाइदिउँ, त्यही जिल्लाका क्वारेन्टाइनमा उहाँहरूको व्यवस्थापन होस्, सुरक्षा निकायको साथमा पठाइदिउँ र वीरगञ्जमा स्पेसली हामी त्यही मान्छेले राखौँ जुन पर्सा जिल्लाका हाम्रा यहाँका लोकल व्यक्तिहरू छन् र जसले बाहिर जानुपर्ने छैन।
अब मेयर साहब जस्तो यहाँले बताए अनुसार कतिपय व्यक्तिहरूलाई सीमानाकामै रोकिनका लागि पर्खिनका लागि यहाँले आग्रह गरिरहनु भएको छ, जुन जानकारी दिनुभयो। अब ती व्यक्तिहरूलाई नेपाल प्रवेश गराउनु पर्ने एक किसिमको दायित्व पनि छ, किनभने मानवीयताको कुरा पनि जोडिएको छ। अर्कोतर्फ ती व्यक्तिहरूलाई त्यत्तिकै बिना व्यवस्थापन बिना कुनै किसिमको तयारीले भित्राउने हो भने जोखिमको सम्भावना पनि त्यत्तिकै छ। अब यो अवस्थालाई हेर्ने हो भने ती व्यक्तिहरूलाई यहाँको प्रवेश गराउने दिने योजना चाहिँ के छ? पहिले क्वारेन्टिन बनाइसके पश्चात व्यवस्थापन गरिसके पश्चात मात्रै भित्रन दिने स्थिति हो कि अथवा ती व्यक्तिहरूलाई कसरी प्रवेश गर्न दिने? हामीले बुझ्न सक्छौँ कि वीरगन्जको क्यापासिटी आफ्नो एउटा लिमिटेसन छ। हजुर, यसको सबभन्दा राम्रो उपाय के हुन सक्छ भने हामीहरूले जुन मान्छे जहाँ जानको लागि आएको छ वीरगन्ज नाका भएर ती मान्छेले डाइरेक्ट हामी त्यो इलाकामा पठाइदिउँ र बाँकी मान्छेलाई मात्र यहाँ राखौँ। र अर्को कुरा के छ भने सबैलाई हामीहरू लिगल तरिकाले ल्याउने प्रयास गरेको राम्रो हुन्छ र इलिगल तरिकाले यदि मान्छेहरू प्रवेश गर्छन् भने भोलिको दिनमा अझ बढी संक्रमणको खतरा बढी हुन्छ। लिगल तरिकाले आयो भने हामी व्यवस्थापन कमसेकम गर्न सक्छौँ। अब यसको अर्थ तपाईँहरूले अन्य जो वीरगन्जमै नभएर अन्य ठाउँमा जाने व्यक्तिहरूका लागि समन्वय गरेर पठाउने कोसिस गर्दै हुनुहुन्छ? बिल्कुल, हामीहरू तयार छौँ। वीरगन्ज तयार छ। वीरगन्ज हरेक पटक कुनै पनि यस्ता काम परेको छ भने वीरगन्ज नाइ भन्दैन। हामीहरू आफ्ना देशवासीको लागि, हाम्रो नगरवासीको लागि, जिल्लावासीको लागि अहिलेका लागि अब यसभन्दा बढी व्यक्तिहरू क्वारेन्टिन स्थलमा राख्न सक्ने स्थिति छैन, क्वारेन्टिन स्थलहरूले थेक्न सक्ने स्थिति छैन हैन त? खालि क्वारेन्टाइनको राख्ने कुरा छैन, क्वारेन्टाइन स्थापनाको खर्चहरू धेरै हुन्छ। उनको खानपिनकोदेखि लिएर दैनिक टोयलेटरिजदेखि हरेक कुराहरू दिन पनि धेरै व्यवस्था गर्नुपर्छ। हामी आफ्नो लोकल व्यवस्थापन कति गर्ने, स्रोत कहाँबाट ल्याउने, त्यो समस्या छ। अहिलेसम्म हामी भनिरहेछौँ जेनते। अब पछि के हुन्छ मलाई थाहा छैन। अब यो जारी रहँदा, विशेष गरेर जारी रहँदा लामो समयसम्म स्थानीय सरकारले आफ्नै बलबुतामा यसलाई थेक्न सक्ने स्थिति छ कि छैन? थेक्ने स्थिति छ। अब हामीले अरू केही होइन, सबैको सहयोग लिनुपर्छ। विभिन्न सङ्घ संस्था, एनजिओहरूको सहयोग लिनुपर्छ। प्रदेश सरकार र केन्द्र सरकारलाई मैले रिक्वेस्ट गरेर पठाएको छु। सबै बजेटहरू चलाइरहेका छौँ, कुनै चिज हामी तर्फबाट बाँकी छैन। अब विशेष गरेर क्वारेन्टिन स्थलहरू जति पनि बनेका छन् त्यसबाट अधिकांश व्यक्तिहरूले के पनि गुनासो गरिरहेका छन् भने हामी क्वारेन्टिन स्थलमै सुरक्षित छैनौँ, त्यहाँ उचित किसिमको व्यवस्थापन छैन भन्ने किसिमको गुनासो पनि गरिरहेका छन्। यसतर्फ यहाँहरूले आफ्नो ध्यान आकर्षण गराउनु भएको छ कि छैन? यसलाई कसरी लिनुभएको छ यहाँले? होइन, स्वाभाविक छ गुनासो, किनभने कसैले पनि अब घरको फेसिलिटी क्वारेन्टाइनमा आइसोलेसनमा पाउन सक्दैन। एक्ज्याक्टली। तर पनि सुरक्षित रहने किसिमको वातावरण त हुनु पर्यो नि, किनभने त्यहाँ त्यो हामीले मिनिमम वातावरण दिएका छौँ। मिनिमम वातावरणमा कमी छैन, तर धेरैजनाले एउटा फेसिलिटी खोज्छन्। मलाई के लाग्छ भने त्यहाँ 100 जना बस्छन् भने 5-10 जनाले त गुनासो गर्छ, यसमा कुनै शङ्का छैन। तै पनि हामी भरसक प्रयास गर्छौँ कि उहाँहरूको जति गुनासोहरू छन् त्यसलाई व्यवस्थित गरौँ। नेपाली सेना जस्तो एउटा सम्मानित संस्थाले उनीहरूको सबै हेरचाह गरिरहेका छ। हाम्रो मार्फत सबै सामानहरू हामी दिन्छौँ, उहाँहरू चाहिँ सबै व्यवस्थापन हेरिराख्नु भएछ। वीरगन्जमा पछिल्लो समय देखिएको जुन किसिमको जोखिम छ, यो जोखिमलाई लिएर हामीले कुराकानी गरिरहेका थियौँ र स्थानीय सरकारले अब योभन्दा बढी क्वारेन्टिन स्थलहरू बनाउने र मानिसहरूलाई व्यवस्थापन गर्न सक्ने स्थिति छैन भन्ने किसिमको जानकारी दिनुभएको छ। यो महत्त्वपूर्ण जानकारी र समयका लागि यति बेला मेयर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी वीरगन्ज महानगरपालिकाका मेयर विजय सरागी हामीसँग जोडिनु भएको थियो। उहाँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। लकडाउन एक्सप्रेस कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।